हजुरलाई यस च्यानलमा स्वागत छ। आज हामी विभिन्न इन्टरनेट सम्बन्धी प्रश्न उत्तरहरूका सामग्री लिएर आएका छौँ, जसमा हाम्रो मनमा बेला बेलामा जागिरहने प्रश्नहरूकै उत्तरहरू मैले सर्च गरेर विभिन्न वेबसाइट र गुगल्सहरूबाट लिएर आएको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। इन्टरनेटको पैसा, इन्टरनेट शुल्क जुन हामीले तिर्छौँ के बापत? ओके, जुन हामीले पैसा तिर्छौँ त्यो के को लागि तिर्छौँ त हैन? जस्तो हामीले इन्टरनेट चलाउने बेला हामीले कुनै फाइलहरू डाउनलोड गर्छौँ, कुनै फाइलहरू अपलोड गर्छौँ, त्यो जुन फाइलहरू हामीले डाउनलोड गर्छौँ त्यो कुनै न कुनै युजरले अपलोड गरेकै फाइल हो। जस्तो हामीले फेसबुक चलाउने बेला पनि त अरूकै फोटो हेर्छौँ हैन, हाम्रै साथीहरूकै फोटो हेर्छौँ, हामी साथीहरूकै भिडियो हेर्छौँ, म्यासेजहरू पनि साथीहरूलाई नै गर्छौँ, तर हामीले पैसा चाहिँ तिरिराख्नुपर्छ। किन त भनेपछि आखिर यो त एक व्यक्तिले डेटा दिने, अर्को व्यक्तिले डेटा लिने नै हो हैन। एउटा व्यक्तिले दिएको डेटा अरू व्यक्तिले हेर्ने नै हो, तर यसको पैसा चाहिँ लाग्छ हैन। वास्तवमा हेर्नुपर्दा इन्टरनेट जुन आफैमा छ त्यो आफैमा फ्री छ, इन्टरनेटको आफैमा पैसा तिर्नु पर्दैन। तर हामीले पैसा के को तिर्छौँ भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, मेन्टेनिङ द पाइप्स एन्ड इन्फ्रास्ट्रक्चर द्याट किप द इन्टरनेट रनिङ भन्छ नि। यो भनेको चाहिँ हामीलाई इन्टरनेट चलाउनको लागि फाइबर नेटहरू हाम्रो घरसम्म आउनको लागि फाइबर तारहरू बिछाइएको हुन्छ। त्यो तारहरू बिछाउनको लागि म्यान पावरहरू चाहिन्छ, मान्छेहरू लगाइएको हुन्छ, त्यसको लागि कम्पनी खोलिएको हुन्छ। हो, यो सबै इन्फ्रास्ट्रक्चर बनाउनको लागि त पैसा लाग्छ नि हो, त्यस बापत चाहिँ हामीले पैसा तिर्छौँ। र यसको बारेमा जानिसकेपछि अब हामी डेडिकेटेड र सेयर नेटवर्क ब्रोडब्यान्ड नेटवर्कको बारेमा कुरा गर्छौँ। डेडिकेटेड नेटवर्क र ब्रोडब्यान्डमा चाहिँ के फरक छ त भनेपछि, डेडिकेटेड नेटवर्कमा चाहिँ तपाईहरुलाई जुन स्पिड भनेको छ त्यो स्पिड तपाईहरुले लिजमा लिनुहुन्छ हैन, भाडामा लिनुहुन्छ। त्यो स्पिड चाहिँ कन्स्ट्यान्ट भइरहेको छ, दिनमा रातमा हैन, जोड्दासम्मको अवधिभर कन्स्ट्यान्ट भइरहेको छ भने। अर्को छ ब्रोडब्यान्ड नेटवर्क। ब्रोडब्यान्ड नेटवर्क भनेको चाहिँ सेयर नेटवर्क भन्ने बुझिन्छ। त्यो भनेको सिम्पली यसरी बुझ्नुस्, तीन भाइ छोराहरूलाई चाहिँ बुबाले चाहिँ 1000 रुपैयाँ खर्च गर्न भनेर दिनुभयो भने त्यसमा कोही को लिमिट हुन्न। एक नम्बरको हैन दाजुले त्यो तीन भाइ मध्ये एक भाइले नै 1000 रुपैयाँ खर्च गर्न पनि सक्छ हैन, 500 खर्च गर्न पनि सक्छ, एकजनाले खर्च नगर अरु दुईजनाले 500 खर्च गर्न पनि सक्ने भयो। त्यो भने सेयर नेटवर्क हो, जसले जति युज गर्न मन लाग्छ त्यति युज गर्ने हैन। ओके, अनि डेडिकेटेड भने चाहिँ दिन चाहिँ दिनुभयो, तर एकजनाले 150 रुपैयाँ खर्च गर है भनेर दिनुभयो भने, अथवा 133 रुपैयाँ खर्च गर भनेर दिनुभयो भने चाहिँ त्यो के हो? डेडिकेटेड नेटवर्क। त्यो भने चाहिँ फिक्स, त्यो भने तपाईले फिक्स इन्टरनेट स्पिड पाउनुहुन्छ केमा? डेडिकेटेड नेटवर्कमा। अनि ब्रोडब्यान्डमा चाहिँ फिक्स नेटवर्क पाउनु हुँदैन। त्यो जुन तपाईलाई स्पिड दिएको हुन्छ त्यो भने म्याक्सिमम स्पिड हो। यसको मतलब के भने अरु दुई भाइले पैसा खर्च गरेन भने तिम्रो म्याक्सिमम रेन्ज कति? 1000 रुपैयाँ सम्म तिमीले खर्च गर्न पाउँछौ भनेको है त। अब हामी यो डेडिकेटेड नेटवर्कको बारेमा कुरा गर्छौं। नेपालमा चाहिँ डेडिकेटेड नेटवर्कको प्राइस कति छ त? नेपालमा डेडिकेटेड नेटवर्कको प्राइस हेर्नुस् है, यो नेपाल टेलिकमको वेबसाइटबाट मैले लिएको छु। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो खालको फिक्स स्पिड कन्स्ट्यान्ट हुने खालको इन्टरनेट स्लो नहुने खालको नेट हामीले लियो भने कति पर्न जान्छ? यहाँ हेर्नु होला, यो हामीले 1 Mbps देखि 20 Mbps सम्म किन्यो भनेपछि लियो भनेपछि यसको प्याकेज लियो भने पर Mbps है, पर Mbps चाहिँ कति पर्न जान्छ? 2500 है, 2500 2500 जति पर्न गयो। अनि 20 देखि हामीले 50 सम्मकोमा लियौं भनेपछि यसमा चाहिँ प्राइस अलिकति घट्यो, 2300 हुन जान्छ। र 50 देखि 100 सम्म लिँदा 2100 हुन्छ भने 100 भन्दा माथि लियौं भने 1900 पर Mbps हुन्छ। यो भनेको चाहिँ एकदमै सस्तो इन्टरनेट जस्तो रेट हो। अरु ISP प्रोवाइडरको तुलनामा चाहिँ यो सस्तो हो है। यो भनेको के हो भने डेडिकेटेड नेटवर्क हो, जुन चाहिँ तपाईलाई मात्रै फिक्स बेचिन्छ है त। अब हामी यो पछि एउटा कुरा के डिस्कस गरौँ भने यहाँनेर मेगाबिट र मेगाबाइटमा फरक हेर्नुस्। यो Mbps छ नि जुन, यो Mbps भनेको ISP प्रोवाइडरहरूले
नेटको स्पिड मेजर गर्ने एउटा स्ट्यान्डर्ड युनिट हो। यसको स्ट्यान्डर्ड युनिट के हो त मेगाबिट्स पर सेकेन्ड र यो भनेको 0.0.125 मेगाबाइट पर सेकेन्ड हुन्छ। यसको मतलब के हो भने 8 गुणा 1 बाइटमा 8 बिट हुन्छ, 8 बिट हुन्छ। त्यो भनेको 8 एमबीपीएस को नेट भनेको 1 एमबी हो। एमबी भने चाहिँ हामीले मोबाइलहरुमा डेटा लिने बेला जुन 1 एमबी लिन्छ नि त्यो मेगाबाइट हो र वाइफाई प्रोवाइडर हुन्छ नि यो इन्टरनेट प्रोवाइडरले दिने भने चाहिँ मेगाबिट हो। यो भने 8 गुणा कम हुने भयो है त। यसको मतलब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँनिर मैले लिस्ट सहित देखाउन लागे। यो 1 एमबीपीएस भनेको 0.125 एमबी पर सेकेन्ड हुन्छ है, मेगाबाइट पर सेकेन्ड हुन्छ। यो मेगाबिट पर सेकेन्ड, यो चाहिँ मेगाबाइट पर सेकेन्ड। जस्तो तपाईको घरमा चाहिँ 20 एमबीपीएस को नेट छ भने त्यो भनेको 2.5 एमबी पर सेकेन्ड हो। अनि अर्को कुरा ल 50 को छ भने ओके यहाँनिर 50 को छ भने 6.25 एमबी पर सेकेन्ड हुन्छ। यदि 100 को छ भने 12.5 एमबी पर सेकेन्ड है, मेगाबाइट पर सेकेन्ड हुन्छ। अनि यदि 60 को हाल्नु भएको छ भने कति हुन्छ हेरौँ। 60 को छ भने 7.5 एमबी पर सेकेन्ड हुन्छ है त। अब यो एमबी पर सेकेन्ड भनेको हाम्रो डाउनलोडिङ र अपलोडिङ स्पिड हो र यो एमबीपीएस भनेको चाहिँ नेट आईएसपी प्रोवाइडरले दिने हामीलाई स्पिड हो। अनि मैले अघि नै कुरा गरिहाले, हामीले यदि शेयर नेटवर्क युज गर्छौं, हामीले घरहरुमा युज गर्ने भनेको ब्रोडब्यान्ड भन्छ। ब्रोडब्यान्ड भनेको शेयर नेटवर्क भनेको ल यहाँनिर हिसाब गरौँ त। यदि तपाईले 50 एमबीपीएस को नेट हाल्नु भएको छ, एउटा पोलबाट तपाईले हाल्नु भएको छ र त्यो पोलबाट अरु 4 जनाले पनि नेट हालेको छन् भने टोटल 5 जनाले 50 एमबीपीएस युज गर्ने हो है। 50 एमबीपीएस को नेटवर्क 5 जनाले युज गरिरहेछ भने एउटाकोमा पर्छ 10 एमबीपीएस है, 10 एमबीपीएस। र यहाँ हेरौं 10 एमबीपीएस भनेको यदि सबैले एकैपटक इन्टरनेट चलाउने भने तपाईको स्पिड हुन जान्छ 1.25 एमबीपीएस भने है, 1.25 एमबीपीएस है। त्यही भएर हामीले कम्प्लेन गर्छौं नि बेला बेलामा भन्छौं के भन्छौं नेट एकदम स्लो छ। यसको मतलब के हो भने त्यो पोइन्टबाट त्यो पोइन्टबाट चाहिँ जति जनाले नेट को तारहरु लगेको छ, कनेक्सन लिएको छ, सबैले एकैपटक युज गर्यो भने के हुन्छ नेट स्लो हुन्छ। अनि अर्को कुरा यो त सिम्पली एउटा एक्जाम्पल केबाट पोलबाट दिए मैले, तर त्यो ब्रान्चबाट जस्तो दाङ ब्रान्चबाट कुनै आईएसपी प्रोवाइडरले चाहिँ 100 जनालाई नेट बेचिराछ भने त्यहाँ पनि सेम केस लागू हुन्छ है त। त्यहाँ पनि सेम केस, त्यो पोलकै केस लागू हुन्छ, किनभने हामीले त शेयर नेटवर्क लिइराछौं हैन। शेयर नेटवर्क भने चाहिँ अघि मैले एक्जाम्पल दिएको थिए, एउटा बाबुले 4 भाइ छोरालाई 1000 रुपैयाँ दियो भनेपछि ओके 1000 रुपैयाँ दिएपछि एउटाको भागमा 250 रुपैयाँ पर्छ भन्ने हुँदैन, त्यहाँ शेयर हुन्छ। शेयर नेटवर्कमा चाहिँ एकजनाले 250 चलाउन पाउने हुँदैन। के हुन्छ भने त्यो रुल त्यस्तो हुँदैन। चलाउनेले जसले ठुलो छ, जोसँग डिभाइस धेरै छ उसले धेरै युज गरिदिराख्छ हैन, 500 600 युज पैसा खर्च गर्देला एउटा भाइले भनेपछि जो क्विक छ, जोसँग डिभाइस कम छ उसले चाहिँ के गर्छ थोरै युज गर्छ। र अर्को कुरा के पनि हो भने अलमोस्ट हाम्रो नर्मल्ली होमहरुमा युज हुने नेट भनेको एक दिनमा हाम्रो नेट हुन्छ खपत यसको स्पिडमाको तुलना गरौँ है त। यसको स्पिडमा तुलना गर्ने बेला एक दिनमा 80 सेकेन्ड हुन्छ है, 86400 सेकेन्ड हुन्छ। यसलाई हामीले एक दिनमा हिसाब गर्यौं भने हाम्रो नेटको स्पिड कतिको 50 को ल्याएको थियौं 2.25 यसरी लियौं भने हाम्रो एक दिनमा चाहिँ यति एमबी पर सेकेन्ड हुन्छ। यसलाई जीबी मा लैजाउँ, जीबी मा लग्ने बेला 1024 ले डिभाइड गरौँ है त। 1024 डिभाइड गर्यौं भने हाम्रो एक दिनमा चल्ने भनेको लगभग 527 जति हुने रहेछ। यसलाई ल 527 छोड्दिनुस्, 500 जीबी कै हिसाब गर्नुस्। 500 जीबी कै एक दिनको है, एक दिनको इन्टरनेट स्पिड 500 जीबी को हिसाब गर्नुस्। हामीसँग एक हप्ता 30 दिनसम्म चल्छ हैन, 28 दिन जोड्या हुन्छ जोड्न त। ओके के हो भनेको 15000 जीबी हुन्छ टोटल भनेको त। यति इन्टरनेट त हामीले युज गर्दैनौं हैन, यो इन्टरनेट त हाम्रो युज हुँदैन। त्यही भएर यसमा म्याक्सिमम भने 40% भन्दा बढी इन्टरनेट युज हुँदैन।
र त्यो जुन बच्छ नि त्यो बचेको भनेको अर्को कस्टमरलाई जान्छ। हामी सेयर नेटवर्कमा छौँ नि हैन, जस्तो अघिकै इक्जाम्पलको कुरा गर्ने बेला 4 भाइले 1000 रुपैयाँ लगेका थिए, 250 रुपैयाँ सबजनाले युज गरेनन् भने के हुन्छ, बच्छ। त्यो बच्यो भनेपछि बुवाले फेरि फिर्ता लिएर अर्कोलाई बेच्नुहुन्छ, अर्कोलाई दिनुहुन्छ हैन, त्यसरी यो कनेक्सन हुने गर्छ। र अब हामी इन्टरनेटको बारेमा यति धेरै डिस्कस गरिसक्यौं, लिज नेटवर्कको बारेमा पनि डिस्कस गरिसक्यौं, ब्रोडब्यान्डको पनि डिस्कस गरिसक्यौं, र अब हामी जान्छौं सीजी नेटमा। अब जान्छौं हामी कहाँ, सीजी नेटमा। सीजी नेटको मैले वेबसाइट खोलेर राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। ओके, सीजी नेटले अहिले चाहिँ 120 है 120 एमबीपीएस को नेटवर्कलाई 999 मा दिएको छ। यसमा तपाई अब हामी हिसाब गर्छौं, यहाँदेखि 999 मा चाहिँ 13% ट्याक्स जोडौं। 13% ट्याक्स जोडौं भने लगभग 1300 रुपैयाँ हुन जान्छ। यदि यो 1000 थियो भने सिधै 1300 हुन जान्छ। यो भनेको 1300 रुपैयाँमा अरु आईएसपी प्रोवाइडरहरूले 25 एमबीपीएस को र 40 एमबीपीएस सम्मको नेटहरु प्रोवाइड गरिरहेछ हामीलाई हो। र अघि नै भनिहालेँ मैले, यो शेयर नेटवर्कमा यदि एउटा पोइन्टबाट, एउटा पोलबाट 4 जनालाई अर्को आईएसपी प्रोवाइडरले दिइराखेको थियो भनेपछि त्यसमा 1.125 मा नेट चलिराखेको थियो हैन, शेयर नेटवर्कमा गएर। अब सीजी नेटले त्यो पोइन्टमा 8 जनालाई दियो रे, ल मानौ है। अब 120 एमबीपीएस को कतिको 120 एमबीपीएस को लाई हामीले शेयरमा अघि अरु आईएसपी प्रोवाइडरले 5-6 मा दिइराथ्यो भने यसले 8 मा दियो भने, 8 मा दियो भने हेर्नु त यो हुन जान्छ 15 एमबीपीएस हो। अब हेर्नुस्, यो 15 एमबीपीएस भनेको अब एमबी मा लैजाने बेला यसलाई मेगाबाइटमा लग्ने बेला फेरि यसले डिभाइड गर्नुपर्छ हामीले। यो भनेको पनि 1.875 नै हुन जान्छ के। अघिको जुन हामीले 50 एमबीपीएस को मा हिसाब गरेको थियो यतातिर, यसमा है हामीले यहाँ 50 एमबीपीएस को नेटमा 4 जनाले शेयर गर्यौं भनेपछि के हुन जान्थ्यो, 50 एमबीपीएस को नेट 4 जनाले शेयर गरेपछि 1 डेसिमल है 1 पोइन्ट, यो सुरुको 1.125 हुन जान्थ्यो भने यसलाई यदि सीजी नेटले, सीजी टेलिकमले फेरि 4 जनालाई नदिएर 8 जनालाई दियो भने, 8 जनालाई दियो भने पनि त्यही रेन्जमै हुन आउँछ। यसको मतलब मैले 8 जनालाई नै दिन्छ भन्न खोजेको हैन। ओके, मैले यहाँनेर चाहिँ सीजीले जस्तो ओल्ड लिंकले 4 जनालाई दिएको नेट चाहिँ सीजीले 8 जनालाई दिन्छ भन्न खोजेको चाहिँ होइन। तर यो प्राइसमा उसले नेट को फ्यासिलिटी दिइरहँदा 8 जनालाई पनि दिन सक्ने भयो। र 8 जना मध्ये 8 जनाले एकैपटक इन्टरनेट युज गर्दैन, र एकैपटक इन्टरनेट युज गरिहाले पनि डाउनलोड र अपलोड एकैपटक गरिरहँदैन, जसले गर्दाखेरि 8 जना मध्ये यदि 3 जना सम्मको पनि डाउनलोड र अपलोडको टाइम सेम भयो भने पनि यो इन्टरनेट स्मुथली चलिराखेको छ। तर 8 जना मध्ये 8 जनाकै डाउनलोड र 8 जनाकै अपलोड एकै टाइममा भयो भने चाहिँ इन्टरनेट त्यति बेला चाहिँ केबी मा पनि झर्न सक्छ र बिटमा पनि झर्न सक्छ, स्पिडको कुरा गरेर त। यसरी यसको प्लान लिने बेला चाहिँ हामीले यो कुरा चाहिँ विचार गर्नुपर्छ। र यो चाहिँ 120 एमबीपीएस को नेट छ। यसको अब आइहालेको चाहिँ छैन, आइसक्यो भने अब यसमा 1 वर्षसम्म चाहिँ यो इन्टरनेट एकदम फास्ट हुन सक्छ है। किन भन्नुहुन्छ भने फर्स्टमा इन्ट्रोडक्टरी अफरमा यो 120 एमबीपीएस लिएको छ। फर्स्टमा कस्टमरहरूले त के गर्छ, सुरुमा चाहिँ हामीले रजिस्ट्रेसन गर्छौं र हाम्रो टोलमा हाम्रो अगाडिको पोलबाट चाहिँ हामीले मात्रै लियौं भने के हुन्छ, 120 हामीले पुरै पाउँछौं हो। यसको मतलब भन्न खोजेको के भने कुनै बाबुको 4 भाइ छोरा जन्मिने थिए तर पहिलोमा एउटा मात्रै छ, अहिले अरु 3 भाइ जन्मेका छैनन् भने त्यो 1000 रुपैयाँ त एउटा छोराको मात्रै भयो नि हैन। अनि त्यो बाबुले अर्को छोरा पनि पायो र 1000 रुपैयाँ के भयो, अब 500 मा बाँड्यो हैन। फेरि अर्को छोरा पायो भने 333 रुपैयाँमा जान्छ। 4 वटा पायो भने के हुन्छ, 250 रुपैयाँ एउटालाई पर्यो, ठीक छ। 5 वटा पायो भने के हुन्छ, फेरि 5 जना छोरा भयो भने 200 रुपैयाँ पायो, 10 जना भयो भने 100 पायो हैन। त्यसरी त नेटको पनि यो शेयर प्लान पनि ठ्याक्कै त्यस्तै गरी बुझ्न सकिन्छ। यदि यो 12 जनालाई दियो भने 10 एमबीपीएस हुन्छ, 10 हैन। 12 जनालाई दियो भने
10 एमपिएस हुन जान्छ। 10 एमपिएस भनेको 1 डेसिमल समथिङ हुने न हो हैन। यसरी हामीले बुझ्न सकिन्छ। नेटको स्पिड यो चाहिँ शेयर नेटवर्कमा नेटको स्पिड भन्दा पनि क्लाइन्ट कति जना छन् त्यसमा चाहिँ नेटको स्पिड डिपेन्ड गर्ने गर्छ हैन। जस्तो ओल्डिङको पनि फर्स्टमा के थियो, थोरै जना कस्टमर थिए, एउटा पोलबाट चाहिँ एकजना मात्रै दिइरहेको थियो भने एकदम फास्ट थियो। पछि त्यही पोइन्टमा 4 जना दियो, 4 जनामा दियो भने फेरि कस्टमर थप्यो भने फेरि पोइन्ट थपेर 8 जना दियो, फेरि पोइन्ट थपेर 12 जना दियो भने के हुन्छ, त्यो नेट शेयर हुँदा हुँदै एउटा बाउले 1000 रुपैयाँमा 20 जना छोराछोरी दियो भने एकजनालाई 50 पर्ने भयो। त्यसैगरी नेटको स्पिड पनि शेयर भएर थोरै पर्ने भयो। तर आईएसपी प्रोभाइडरहरुको इस भाइ छोराछोरी नै भइहाले भने पनि सबैले एकैपटक पैसा माग्दैनन् भन्ने खालको कन्सेप्टमा चाहिँ यो चलिराखेको हुन्छ। अब ठीक छ, अब सीजी को हामी यहाँसम्मको कुरा गरिहाल्यौं भने चाहिँ हामी एचडी डिजिटल टिभी यो डिश होम को फाइबर नेट वाला छ, यसमा पनि डिस्कस गरौँ केही कुराहरु। ओके, अहिले जुन डिश होमले दिइराको प्याकेजहरुमा चाहिँ 25 एमबीपीएस को यो 12 महिनाको लागि 1 वर्षलाई हाल्नु भने 10000 मा दिएको छ। यसमा चाहिँ ट्याक्स जोड्नु भने 13000 हुन जान्छ। अनि यो चाहिँ 25 एमबीपीएस छ। 25 एमबीपीएस को चाहिँ अघि नै हामीले हेरिसकेका थियौं। 25 एमबीपीएस भनेको यो भनेको कति हुन्छ, 3.125 हुन्छ है। र यहाँनिर एउटा कुरा मैले थप्न चाहे के भने चाहिँ यो 1 डेसिमल 13 यो 125 छ नि, यो भनेको तपाईको घरमा एउटा डिभाइस छ भने यति हुन्छ, दुईवटा छ भने फेरि त्यहाँ पनि शेयर हुन्छ है। यो कुरा चाहिँ बुझ्न 5 वटा छ भने 5 डिभाइड गर्नुपर्छ, यसलाई 5 ले डिभाइड गर्नुपर्छ हैन। यो चाहिँ प्याक अहिले एनटीसी ले दिइराको थियो र अहिले सीजी ले इन्ट्रोडक्टरी अफर ल्याएपछि डिश होमले अर्को नयाँ अफर 233 रुपैयाँमा 25 एमपीएस को नेटवर्क भनेर जुन दिएको छ यसमा पनि ओके, यहाँनिर यो 25 यो 1000 मा दिएको छ हो, यो 1000 मा दिएको छ। यसको मन्थली 1 मन्थ को लिनु भयो भने चाहिँ ओके यो छोड्दिनुस्, यो 1000 मा दिइराछ हो। यहाँनिर यो 1000 मा 1 इयर दिइराछ। 1 इयर भनेको 1 मन्थमा कति पर्छ भने ओके 10000 छ, 833 परिरहेछ हैन। यो जुन प्याकेज छ यो 833 छ नि हो। यो 1 वर्षको लागि जोड्नु भने 833 रुपैयाँ पर्छ नि। अहिले जुन 233 रुपैयाँको प्याकेज भनिरहेछ त्यसमा पनि तपाईको 833 नै पर्न जान्छ। हेर्नु होला है कसरी पर्छ म भनिदिन्छु। कसरी पर्छ यहाँनिर हेरौँ। तपाईले त्यो प्याकेज हाल्नको लागि यो लाइफस्टाइल एचडी प्याकेज सब्स्क्राइब गर्नुपर्छ है। के गर्नुपर्छ, लाइफस्टाइल एचडी प्याकेज चाहिँ सब्स्क्राइब गर्नुपर्छ, जसको तपाईले पर मन्थ 600 रुपैयाँ तिर्नुपर्छ। पर मन्थ 600 रुपैयाँ लाइफस्टाइल एचडी प्याकेज को तिर्नुपर्छ र प्लस 233 चाहिँ के को तिर्नुपर्छ त, नेट को तिर्नुपर्छ भने चाहिँ टोटल 833 नै भयो। यो भनेको नयाँ आउन लागेको कन्सेप्ट मात्रै चेन्ज हो, तर यो 25 एमपीएस को नेट चाहिँ के छ यो पहिल्यै पनि दिइराखेको छ के एनटीसी ले, सरी डिश होमले है। डिश होमले पहिल्यै पनि जुन प्याक दिइराछ यसमा तपाईको प्लस एउटा के हेर्न पाउनुहुन्छ भने तपाईले टिभी हेर्न पाउनुहुन्छ हैन, टिभी हेर्न पाउनुहुन्छ। तर अहिले प्राय को घरमा चाहिँ नेट टिभी हुन्छ नि, स्मार्ट टिभी भइराको हुनाले नेट भयो भने युट्युबबाट पनि हेर्न सकिन्छ, अनलाइन टिभीहरु पनि हेर्न सकिन्छ, त्यो प्रब्लमको विषय भएन यसमा। अनि यसमा टोटल कस्ट हेर्नु, पहिला चाहिँ इन्स्टलेसन फी 500 लाग्छ। अनि यसमा एचडी च्यानल चाहिँ 62 वटा, एसटी च्यानल चाहिँ 138 वटा र यो बक्स को 4000 भनेको छ। 4000 भनेपछि यो लगभग 4000, यो सहितको 5000, 5100 रुपैयाँ तपाईले तिर्नुपर्छ। र यहाँदेखि यदि एउटा टिभी भन्दा धेरै टिभी जोड्नुहुन्छ भने एउटा टिभी यो भनेको एउटा टिभी को लागि 600 रुपैयाँ तिर्नुपर्छ र अर्को टिभी तपाईले जोड्नु भयो भने चाहिँ के गर्नुपर्छ प्लस 200 रुपैयाँ थप्नुपर्छ, 800। अब यहाँनिर कुरा तपाईले बुझ्नु भइसक्यो होला। 233 रुपैयाँको जुन नेट प्याक छ त्यसमा तपाईले जोड्नको लागि ओके 233 रुपैयाँको जुन नेट प्याक छ त्यो तपाईले जोड्नको लागि 600 रुपैयाँको यो लाइफस्टाइल एचडी प्याक चाहिँ प्याकेज सब्स्क्राइब गर्नुपर्छ र त्यसमा 233 रुपैयाँ तपाईले तिर्नु भने 833 रुपैयाँ हुन जान्छ। र 833 रुपैयाँ भनेको मैले
तपाईलाई देखाइहाले यो 25 Mbps को इन्टरनेट 12 महिनाको लागि जोड्नु भयो भने त्यही प्राइसमै पर्न जान्छ। यो भने मार्केटिङ पोलिसी मात्रै रहेछ एउटा भन्ने कुरा तपाईले बुझ्नु पर्यो। र जुन यो 600 रुपैयाँमा 10 Mbps यो 600 मा चाहिँ फ्री नेट छ नि जुन 10 Mbps को, यसको लागि पनि तपाईले लाइफस्टार एचडी प्याकेज सब्स्क्राइब गर्नै पर्छ। यसको मतलब 600 रुपैयाँ तपाईले तिर्नु भयो भने 10 Mbps को नेट पाउनुहुन्छ। र यो 10 Mbps को नेट भनेको स्पिड तपाईलाई थाहै होला हैन। 10 Mbps भनेको 1.25 हुन्छ। यो पनि से नेटवर्क हो है। यहाँ तपाई निश्चित हुनुस् यो पनि से नेटवर्क हो। र यो 10 Mbps को नेट एउटा पोइन्टबाट तपाईलाई 4 जनालाई दियो भने फेरि 4 लाई डिवाइड गर्नुस् बाइट्समा, यसलाई दियो 4 जनालाई दियो, एउटा पोइन्टबाट 4 जनालाई दियो है। यो भयो 1.3 यो भयो। अनि तपाईको घरमा फेरि 4 जनाले युज गरिरहेछन्, 4 वटा डिभाइस छ भने 4 डिभाइस सँगसँगै चल्यो भने यति हुन्छ। र यसलाई हामीले केबी मा लैजाउँ इन्टु 1000 गरेर यसलाई केबी मा लैजाउँ त कति हुन्छ स्पिड। ओके 80 केबी पर सेकेन्ड को स्पिडले चल्छ तपाईको नेट है त। यो चाहिँ एउटा मैले लेट सर्च कन्सिडर गरेर मानेर गरेको, यस्तो चाहिँ ठ्याक्कै नहोला। तर यदि एक्जाम्पल त्यस वाला फ्री नेट हाल्नु भयो, यो लाइफस्टाइल एचडी प्याकेज सब्स्क्राइब गरेर 600 रुपैयाँमा चाहिँ तपाईलाई 10 Mbps को नेट फ्रीमा दिन्छ र त्यो पोइन्टबाट 4 जनालाई अरूलाई दिन्छ र तपाईको घरमा 4 वटा डिभाइस छ भने 80 केबी किलोबाइट पर सेकेन्ड को स्पिडले तपाईको नेट चल्छ। यो थियो डिसोम नेटको बारेमा। ओके यहाँसम्म आइसक्दाखेरि तपाईको मनमा केही प्रश्नहरू उठेका हुन सक्छन्, केही भए तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आगामी दिनहरुमा यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यहाँसम्म हेरिदिएकोमा तपाईलाई धन्यवाद। र यहाँनेर तपाईलाई मैले एउटा अर्को कुरा पनि देखाउन चाहे। यहाँ च्यानलहरु छन्, यहाँनेर जुन यो 65 वटा एचडी र 138 वटा के भनेको छ, यहाँ चाहिँ च्यानलहरु छ। यहाँनेर यसको नेम लिस्टहरु तपाईले हेर्न सक्नुहुन्छ। ओके थ्यांक यू फर